नमस्कार रातोपाटीको यस अनौपचारिक संवाद कार्यक्रममा हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ। यतिखेर नेपालको राजनीतिक अवस्था अत्यन्तै तरल र संवेदनशील बनेको छ। सत्तारूढ नेकपा पार्टीभित्र एउटा अन्तर्विरोधको महाविस्फोटन भएको छ। त्यो महाविस्फोटनले सयौँ विचारहरू र सयौँ फुलहरूलाई फुल्न देऊ, सयौँ विचारहरूलाई खेल्न देऊ भन्ने विचार मन्थन र ज्ञान मन्थनको एउटा सुभाष सर्नुको सट्टा व्यक्तिगत गाली गौलज क्षुद्र परिहासको दुर्गन्ध फैलाइरहेको छ। तथ्य तर्क र प्रमाणहरूको आधारमा बोलिएका बोलीहरू यतिखेर ओझेलमा परिरहेका छन् र विद्रूप परिहास र क्षुद्र गाली गौलजहरूले यतिखेर बजारमा वाइवाई लुटिरहेका छन्। यो समग्र परिस्थितिमा राजनीतिमा आएको यो उतार चढाव र यो परिघटनालाई हामीले कसरी हेर्ने, कसरी मूल्याङ्कन गर्ने र कसरी विश्लेषण गर्ने भन्ने सन्दर्भमा हामी नेकपाका राष्ट्रिय सभामा संसदीय दलका नेता दिननाथ शर्मासँग अनौपचारिक संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ शर्माजी। यस, नमस्कार। जस्तो मैले तपाईँलाई सुरुमा परिचयमा मैले भने, यतिखेर नेपालको राजनीतिक अवस्था अत्यन्तै संवेदनशील र तरल बनेर गएको छ भन्ने हाम्रो बुझाइ रह्यो। यसबारेमा तपाईँ स्वयंको बुझाइ के हो? यो तपाईँको बुझाइ तपाईँको मात्रै नभएर यो जनताको बुझाइ हो। तपाईँले जे बोल्नुभएको छ, भन्नुभएको छ, त्यो जनताको आत्माबाट निस्केको अभिव्यक्ति हो। प्रतिनिधित्व सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व त्यही तपाईँले सोधेकै प्रश्नले गर्छ। यो चाहिँ तरङ्गी छ, तरल भएको छ, राजनीतिक भविष्य के हुन्छ भन्ने कुरा कसैले भन्न सक्ने स्थिति छैन। नेपालको राष्ट्रिय राजनीतिमा नेताहरूको हातमा, पार्टीहरूको हातमा अहिले कुनै प्रकारको चाहिँ नियन्त्रण छैन देशको चाहिँ राज्यमा। अहिले अब सबै कुराहरू दुई ठाउँमा गएर केन्द्रित भएको छ, एउटा सर्वोच्च अदालतमा, अर्को चाहिँ नै यो चाहिँ नै निर्वाचन आयोगमा। निर्वाचन आयोग र सर्वोच्च अदालतमा सम्पूर्ण चिजहरू शक्ति त्यहाँ केन्द्रित भएको छ र यो अरू सबै चाहिँ हाम्रो हातबाट, राजनीतिक दलको हातबाट, पार्टीहरूको हातबाट, नेताहरूको हातबाट सबै चिज फुग्लिसकेको छ। अब यो स्थितिमा दुवै थरी चाहिँ हातबाट चाहिँ माछु फसिसकेपछि, फुत्किसकेपछि जालमा पार्न धेरै गाह्रो हुन्छ। अब जालमा पार्नको लागि चाहिँ प्रयत्न चाहिँ सडकमा गएर प्रयत्न चाहिँ गर्दैछन् सबै थरीले, तर चाहिँ माछु फुस्किसक्यो। अहिले जुन खालको राजनीतिक परिस्थिति सिर्जना भएको छ, यसको जड अथवा अन्तर्य के हो? किन यो स्थिति पैदा भयो त? तपाईँको बुझाइ के हो? यसको पछाडिको धेरै कारणहरू हुनसक्छन्, धेरै कारणहरू हुनसक्छन्। तर मुख्य कारण के हो भन्दाखेरि नेताहरूको बिचको स्वार्थ हो। नेताहरूको बिचको सोच हो, विचार हो। दलभित्रको जनवादको प्रश्न पनि हो। दलभित्र जनवादको प्रश्न, जनवादी केन्द्रीयताको कुरा हामीले चाहिँ गर्छौँ, जनभित्रको जनवादको प्रश्न पनि त्यहाँनिर आएर जोडिन्छ। अनि दलभित्र चाहिँ किचलो भइसकेपछि, घरभित्र झगडा भइसकेपछि छिमेकीले हेर्ने, छिमेकीहरू त्यहाँभित्र छिर्न प्रयत्न गर्ने, त्यो स्वाभाविक हो। यी धेरै फ्याक्टरहरू यो चाहिँ झगडाभित्र र यो परिणामभित्र धेरै फ्याक्टरहरू जुटेका छन् र जोडिएर चाहिँ यहाँ आएका छन्। जस्तो तपाईँले छिमेकीहरूले चासो राख्यो भन्दा पनि बा छिमेकीहरूले नै यो घरभित्र आगो सल्काइदिएको भन्ने खालको आवाजहरू पनि सडकमा उठ्ने गर्छन् र विशेषतः अहिले प्रकट रूपमा यो झगडा नेकपाभित्रको जुन चाहिँ झगडा अथवा विवाद देखिरहेछन् त्यो सतहमा चाहिँ अहिले जेसुकै नाम अथवा रूप दिए पनि यसको पृष्ठभूमिमा चाहिँ कतै न कतै नेपालको विशिष्ट भूराजनीति र त्यो भूराजनीतिको बिचमा चीन भर्सेस अमेरिका र भारतको गठबन्धनले खेलिरहेको छ भने एकाथरीको विश्लेषण पाइन्छन्। यो बारेमा चाहिँ तपाईँको आफ्नो समझ के हो? पहिलो कुरा त कुनै पनि कुराको विकास र विनाश भनेको त्यसको आन्तरिक कारणले हुन्छ, बाह्य कारण गौण हो। हामीले चाहिँ बुझ्दाखेरि यो विज्ञानको नियम हो, विज्ञानले त्यही भन्छ। हाम्रो चाहिँ कुन जुनसुकै चिजको विकास र विनाश भनेको त्यसको आन्तरिक कारणले नै हुन्छ। हामी पार्टीभित्र एकता भयो, हामीले चाहिँ जित्यौँ,
वामपन्थीहरुको सरकार भन्ने नेपालमा जनमत त्यही रूपमा प्रकट भयो त्यो चाहिँ चाहना नेपाली जनताको नेपालका सम्पूर्ण वामपन्थीहरु एक ठाउँमा हुन् एक ढिक्का हुन् यहाँ चाहिँ शान्ति होस् स्थिरता होस् स्थायित्व होस् भन्ने कुराहरु भयो संविधान त्यसै कारणले घोषणा भयो संविधान घोषणा हुँदाखेरि नेपालका राजनीतिक दलहरु मिले बाह्य हस्तक्षेपले बाह्य प्रभावले यहाँ छुन सकेन त्यो बेला पनि हस्तक्षेप गरेर यहीँ आएरै दैला दैला गरै यो चाहिँ संविधान घोषणा गर्न पाइन्न खबरदार गरेको चाहिँ स्थिति पनि हो घोषणा भइसकेपछि दस महिना नाकाबन्दी भएको कुरा नेपाली जनताको अगाडि छ जगजाहेरै छ तपाईँ हाम्रो अगाडि जगजाहेरै छ यो कुरा भएको पनि हो त्यसै कारणले प्रधान प्रश्न भनेको आन्तरिक नै हुन्छ आन्तरिक रूपमा एक ढिक्का भयो आन्तरिक रूप आन्तरिक स्थिति चाहिँ सुदृढ भयो हाम्रो चाहिँ आन्तरिक अवस्था चाहिँ मजबुत भयो भने बाह्य चाहिँ हावाले चाहिँ छुन सक्दैन हल्लाउन सक्दैन जब आन्तरिक रूपमा हामी आपसमा झगडा गर्छौँ हामी आपसमा चाहिँ नि हामी चाहिँ लड्छौँ भिड्छौँ होइन एउटाले अर्कोलाई चाहिँ निषेध गर्न खोज्छौँ एउटाले अर्कोलाई चाहिँ किनार लगाउन खोज्छौँ हामी चाहिँ आपसमा चाहिँ प्रतिस्पर्धा गर्छौँ अनि त्यसपछि त्यो बेला चाहिँ स्वाभाविक रूपले आन्तरिक रूपमा पनि अलिकति चाहिँ दायाँ बायाँको चाहिँ शक्ति तागत लिएर चाहिँ आफूलाई चाहिँ अलि चाहिँ सबल देखाउनको लागि प्रयत्न हुन्छ त्यही प्रयत्न चाहिँ यहाँ स्वाभाविक रूपमा चाहिँ भएको अवस्था हो जस्तो पार्टी एकता हुँदाखेरि दुई भिन्न दर्शन सिद्धान्त र पृष्ठभूमिका दलहरू बिचको एकता भएको थियो एउटाले एक्काइसौँ शताब्दीको जनवाद भनेर एउटा प्रगतिशील सक फोर्सहरू बिच मात्रै राजनीतिमा चाहिँ चलखेल गर्न पाउने अथवा राजनीतिमा चाहिँ अगाडि बढ्न पाउने भनेको थियो नि अर्को चाहिँ बौद्धले जनवादको नाममा जुन राज्य व्यवस्थालाई स्वीकाराउने सबै शक्तिहरू चाहिँ समाहित भएर जानु सक्छ भन्ने खालको चाहिँ एउटा फन्डामेन्टल विचार दर्शन बोकेर आएको पार्टी बिचको एकता थियो र त्यो एकता हुँदाखेरि सैद्धान्तिक माझामाझ गर्ने सङ्गठनात्मक पद्धतिबाट तल्लो भुइँतहसम्म गएर यसमा वाद विवाद चलाएर चाहिँ यसमा चाहिँ एकता हुनुपर्छ भन्ने चाहिँ आम कार्यकर्ता माझबाट चाहिँ एउटा चाहिँ के अरे म्यान्डेट लिएर गरेको नभइकन एउटा केन्द्रबाट र टाउकोबाट देवत्वकरणको हिसाबले चाहिँ एउटा चाहिँ माथिबाट लादिएको एकता हो त्योबाट यो एकता दिगो हुनेवाला थिएन भनेर केही केहीको भनाइलाई हामीले कसरी बुझ्ने नेपालको विशिष्ट राजनीतिक परिस्थितिमा एकता चाहिँ ऐतिहासिक थियो त्यो आवश्यकता थियो गर्नुपर्ने थियो त्यो चाहिँ भयो एकता पनि हुन्छ फुट पनि हुन्छ र यो एकता भिन्न दर्शनको बिचको एकता होइन तपाईँले दर्शनको कुरा गर्नुभयो भिन्न दर्शन भिन्न सिद्धान्तको बिचको एकता होइन हामी सबै नेपालका वामपन्थीहरूको बिचको एकता थियो यो चाहिँ वामपन्थीहरूको एकतालाई एक ठाउँमा केन्द्रीकरण गर्ने जनमतलाई वामपन्थी जनमतलाई केन्द्रीकरण गर्ने यो अन्तिम चाहिँ प्रयत्न थियो किनभने हामी जसरी कम्युनिस्ट पार्टीको स्थापना भएदेखि यहाँसम्म आउँदाखेरि यद्यपि हामी अलग अलग चाहिने सङ्गठन बनाएर काम गरे पनि अलग अलग चाहिने सङ्गठनात्मक रूपमा हामी अलग अलग ठाउँमा बसे पनि हामीले चाहिँ नेपालमा वामपन्थी बनाउनकै लागि प्रयत्न गऱ्यौँ कम्युनिस्ट बनाउनकै लागि प्रयत्न गऱ्यौँ पुष्पलाल कमरेड पुष्पलालले स्थापना गर्नुभएको पार्टीलाई अगाडि लिएर जाँदाखेरि हामीले चाहिँ जुन जुन ठाउँबाट जसले चाहिँ प्रयत्न गऱ्यौँ हामीले चाहिँ वामपन्थी बनाउने प्रयत्न गऱ्यौँ कम्युनिस्ट बनाउने प्रयत्न गऱ्यौँ हामी चाहिँ सबै चाहिँ वामपन्थी जनमत चाहिँ नेपालमा चाहिँ सशक्त रूपमा चाहिँ दह्रो चाहिँ गरी एउटा वामपन्थी जनमत निर्माण भयो र पार्टी एकता त्यसको केन्द्रीकरण थियो केन्द्रीकृत रूपमा त्यो अभिव्यक्त पनि भयो होइन केन्द्रीकृत रूपमा निर्वाचनमा अभिव्यक्त भयो जनादेश र जनमत चाहिँ वामपन्थी कम्युनिस्टहरूलाई कम्युनिस्ट लिडरहरूलाई नै त्यसको चाहिँ लागि चाहिँ मिल्यो त्यसै कारणले यो चाहिँ भिन्न दर्शन भिन्न सिद्धान्त भिन्न राजनीतिको आधारमा चाहिँ नि होइन वैचारिक सैद्धान्तिक मैत्रकता भएर नै एकता भयो भनेर मानौँ तपाईँको बुझाइ त्यो रह्यो बिल्कुलै चाहिँ विचारको हिसाबले सिद्धान्त र दर्शन एउटा हो विचार र राजनीति दुईवटा अर्को चाहिँ पक्ष हो विचारको हिसाबले राजनीतिक रूपले चाहिँ केही अन्तरहरू केही भिन्नताहरू थिए तपाईँले जुन रूपमा जनवाद एक्काइसौँ शताब्दीको जनवाद अथवा बहुदलीय जनवाद भन्नुहुन्छ मलाई के लाग्छ मेरो दिमागले के भन्छ भने जनवाद भनेको लोकतन्त्र हो प्रजातन्त्र हो लोकतन्त्र चाहिँ कुनै गुट विशेषको हुन्न व्यक्ति विशेषको हुन्न त्यो त चाहिँ जनताको लागि हुनुपर्छ जनवाद भनेको जनताको लागि हुनुपर्छ बुझाइमा अन्तर पर्यो मेरो चाहिँ एक्काइसौँ शताब्दीको जनवाद मेरो हो कसैले त्यो दाबी गर्यो भने त्यो बेठीको भन्छु मैले त्यो जनताको हो
कसैले त्यसको चाहिँ नि आइडिया फलो गरे होला विचार चाहिँ कसैले फलो गरे होला तर त्यो विचार विज्ञान सम्मत छ भने त्यो चाहिँ व्यक्ति विशेषको हुँदैन गुट विशेषको हुँदैन समूह विशेषको हुँदैन त्यो चाहिँ जनताको हुन्छ जनताको हुनु पर्छ बहुदलीय जनवाद मेरो हो मेरै चाहिँ यो पुँजी हो यो मेरो प्रपर्टी हो भन्छन् त्यो चाहिँ बुद्धि भनेको संकीर्ण सानो चित्त हो त्यसले चाहिँ के गर्न सकेन भन्दाखेरि यो जनताको हो भनेर जनताको बिचमा लिएर जान सकेन जब तपाईँको साथ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा साउँरो घेराभित्र तपाईँ बस्न प्रयत्न गर्नुहुन्छ विरोधीहरूको दुश्मनहरूको स्पेस चाहिँ फराकिलो हुन्छ तब तपाईँले चाहिँ जब आफ्नो स्पेसलाई विस्तार गर्दै जानुहुन्छ ठुलो बनाउँदै जानुहुन्छ उतातिर विरोधीहरूको चाहिँ स्पेस चाहिँ घट्दै जान्छ साँगुरो हुँदै जान्छ त्यस कारण हाम्रो यहाँ चाहिँ वामपन्थी आन्दोलनभित्रको कम्युनिस्ट आन्दोलनभित्रको वैचारिक सङ्कीर्णताले विचारको चाहिँ सङ्कीर्णताले यस प्रकारका कुराहरू उब्जनी गर्छन् मेरो चाहिँ आफ्नो विश्लेषण छ विचार चाहिँ फराकिलो बनाएर तपाईँ लिएर जानुहुन्छ धेरै मान्छेलाई समेट्नुहुन्छ विचार साँगुरो लिएर जानुहुन्छ साँगुरो भनेको साँगुरो त साँगुरो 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 चाहिँ जहाँनिर एउटा चाहिँ केन्द्र बन्ने स्थिति हो केन्द्र बन्ने अवस्था हो सेन्टर बन्छ नि त्यो जब साँगुरो बन्दै जान्छ अनि त्यो सेन्टर बन्छ त्यसै कारण हामी विस्तार हुने कि साँगुरी नै भन्ने हो नेपालको कम्युनिस्ट आन्दोलनमा यसैको बिचको चाहिँ झगडा हो हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यिनमा झगडा गर्ने होइन एक अब अर्को कुरा के हो त भने युगले युगले अब चाहिँ जनवादको चाहिँ जनवादको युग होइन हामीले चाहिँ समाजवादको कुरा गरेका छौँ संविधानले समाजवाद भनेको छ बिपीको चाहिँ के अरे प्रजातान्त्रिक समाजवादको सपना चाहिँ अधुरै रहेको छ हामीले पनि जनवाद हुँदै चाहिँ समाजवादमा जाने हाम्रो मुख्य लक्ष्य त समाजवादै भनेका छौँ समाजवादलाई ओझेलमा पारेर एक्काइसौँ शताब्दीको जनवाद अथवा चाहिँ बहुदलीय जनवादमा चाहिँ प्रतिस्पर्धा गर्नु भनेको पछाडि फर्किनु हो युगभन्दा पछाडिको विचार भयो त्यो अब त्यो विचारले त्यो अहिलेको चाहिँ युग सापेक्ष त्यो विचार भएन यो युगले समाजवादी दिशामा फराकिलो किसिमले जाऊ भन्छ अब यहाँ चाहिँ सङ्कीर्णता कहाँनिर आयो भन्दाखेरि हामी चाहिँ नै यो जनवाद हो मेरो जनवाद तेरो जनवाद त्यो त्यो जनवादलाई पनि एउटा समूह विशेषको जनवाद अब म त्यसको चाहिँ प्राधिकार त्यो चाहिँ भन्ने यहाँ चाहिँ अधिकार छैन त्यो अथोरिटी छैन भन्न कसले पल्छ त्यो चाहिँ भन्ने त्यसको व्याख्या त त्यसको चाहिँ विश्लेषण गर्ने पुष्पलाल नयाँ जनवाद पुष्पलालले नयाँ जनवाद भन्नुभयो मदनले बहुदलीय जनवाद भन्नुभयो प्रचण्डले चाहिँ एक्काइसौँ शताब्दीको जनवाद भन्नुभयो जनवादको विषयमा चाहिँ कुरा गर्ने यी तिनवटा मान्छे हुन् यी तिनवटा व्यक्ति हुन् त्यसबाहेक अरू बुढाहरूले चाहिँ बनाइदिएको एउटा हलो त्यही हलो चाहिँ समाएर चाहिँ अगाडि हिँड्ने सन्दर्भमा यो चाहिँ हलो त्यसलाई चाहिँ हलोलाई फेर्ने त्यसलाई विकास गर्ने त्यसलाई विस्तार गर्ने त्यसलाई उन्नत गर्ने भन्दा पनि त्यही थोत्रो हलो तैँले समाउने अनौ कि मैले समाउने अनौ यो थोत्रो हलोको अनौ कसले समाउने भनेर यो चाहिने प्रकारको झगडा अहिले चाहिँ यो रडाएको यहीँनिर चाहिँ भएको मैले चाहिँ महसुस गर्छु दाइसँग एउटा अनौठो अभिरुचि लाग्यो सोध्न लाग्यो मन लाग्यो कम्युनिस्टहरूसँग कुरा गर्दा सात सालदेखि पुष्पलालदेखि मार्क्सदेखि एङ्गल्सदेखिका सैद्धान्तिक विचारधारा अति उन्नत कुराहरू सुन्न पाइन्छन् दाइले पनि त्यो भन्नुभयो तर दाइ दुई ठुला वाम दलको बिचमा निर्वाचनलाई परिलक्षित गरेर एकता भएको थियो भयो जे कारणले भयो भयो झन्नै झन्नै नेपालको इतिहासमा पहिलो पटक टु थर्ड मेजोरिटीको नजिक वाम शक्तिहरू पुगे सरकार वाम दलको अन्य साना वाम दलको पनि संसदमा उपस्थिति सातैवटा राज्यमा वाम दलको शासन यति राम्रो सुन्दर विपक्ष स्वर्गमा इन्द्रलाई पनि छैन होला काङ्ग्रेस जस्तो सुन्दर विपक्ष पाउनु त्यही पनि यो अवस्था के वामपन्थीहरू सिद्धान्तको मात्रै कुरा गर्छन् चरित्रमा भने उनीहरूको चरित्र त्यही हो जे हाम्रो देशमा अहिले फलीभूत भइरहेछ के भन्नुहुन्छ प्रश्न चाहिँ मैले अगाडि गरेँ जनवादको जनवाद भनेको मन्त्र होइन प्रजातन्त्र भनेको मन्त्र होइन लोकतन्त्र भनेको मन्त्र होइन मैले अहिलेसम्म गरेको अनुभवले लोकतन्त्र भनेको कुनै मन्त्र बिहान बेलुका चाहिँ जाप गर्ने पाठ पूजा गर्ने चाहिने मन्त्र होइन त्यो यो चाहिँ जीवन हो व्यवहार हो त्यो जीवन र व्यवहारमा चाहिँ वामपन्थी नेताहरूले कम्युनिस्ट नेताहरूले त्यसलाई चाहिँ लागू गर्न सक्ने कि नसक्ने भन्ने प्रश्नले यहाँ चाहिँ सबभन्दा ठुलो सङ्कट पार्यो भन्ने मलाई लाग्छ हामी लोकतन्त्रवादी भएनौँ हामी जनतन्त्रवादी भएनौँ हामी जब सत्तामा पुग्छौँ सरकारमा के अरे यो ठाउँमा पुग्छौँ अनि चाहिँ हाम्रो चाहिने स्वभाव र चरित्र के हुन्छ भन्दाखेरि त्यो चाहिँ अधिनायकवादतिर जान्छ निरङ्कुशतातिर जान्छ त यो कसको फेलियर हो होइन यो चाहिँ फेलियर भनेको त चाहिँ आत्मसमीक्षा गर्नुपर्छ अब हामीले
अब यो आन्दोलनको जुन ठाउँमा छ जुन जसरी चाहिँ अहिले यो स्थिति उत्पन्न भएको छ यसबाट हाम्रो चाहिँ यो चाहिँ फेलियरको पछाडीको कारण के हो भन्ने कुरा हामीले चाहिँ अब खोतल्नु पर्छ खेतली दिन आयो मलाई लाग्छ हामी जति लोक हामी चाहिँ जति बढी जनवादी हुन्छौ त्यति जनवादको विकास हुन्छ अनि त्यसपछि हामी समाजवादमा जान सक्छौँ जब हामी अधिनायकवादी हुन्छौँ निरङ्कुश हुन्छौँ निषेधको चाहिँ राजनीति गर्छौँ एक्काइसौँ शताब्दीको जनवाद भनेको सम्मान गर्ने हो भिन्न विचारलाई भिन्न दृष्टिकोणलाई भिन्न मतलाई सम्मान गरेर चाहिँ अगाडि जाने एक्काइसौँ शताब्दीको जनवाद हो अर्थात् हामी अब यो जुन युगमा प्रवेश गरेका छौँ तपाईँहरूको युगमा हाम्रो होइन हामी हाम्रो चाहिँ हामी एउटा चाहिँ उमेर समूह हामीले चाहिँ पार गरिसक्यौँ नयाँ पुस्ताको लागि उसलाई कुनै चाहिँ नियन्त्रणमा राखेर उसलाई चाहिँ कुनै एउटा सीमामा बाँधेर अब चाहिँको युग चाहिँ अगाडि बढ्दैन अबको युग अबको समय भनेको यो चाहिँ जनवादको समय हो जनवादको अभ्यास भनेको के हो भने जीवन र व्यवहार हो जीवन र व्यवहार भनेको मैले भिन्न मत राख्ने व्यक्तिलाई अर्को पार्टीलाई आफ्नो पार्टीभित्रको कुरा छोडिदिउँ अहिले त आफ्नो पार्टीभित्रको चाहिँ असहिष्णुताका कारणले सहन नसकेका कारणले आफ्नो पार्टीभित्र मिल्न नसकेका कारणले यो चाहिँ स्थिति भयो तर त्यो आफ्नो पार्टीभित्रको मात्रै कुरा होइन प्रतिपक्षलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ प्रतिपक्ष भनेको भिन्न विचार हो पार्टीभित्र पनि विचार हुन्छन् दुईवटा विचार हुन्छन् तिनवटा विचार होलान् धेरै विचार होलान् हाम्रा अलग अलग टाउका छन् अलग अलग विचार छन् त्यसै कारणले त्यो सबै विचारलाई सम्मान गरेर उसको पनि कुरा सुनेर उसको पनि चाहिँ भावना बुझेर उसको पनि मनोविज्ञान बुझेर जान सक्ने प्रकारको चाहिँ हैसियत राख्ने अब नेताको आवश्यकता पनि छ विचारको आवश्यकता पनि छ विचारको विकास गर्नु पनि जरुरी छ अब हिजो चाहिँ अहिलेसम्म हामीलाई चाहिँ अहिलेसम्म हामीलाई चाहिँ गाइड गरेको राजनीतिक रूपमा चाहिँ गाइड गरेको विचारको हिसाबले गाइड गरेको भनेको पुष्पलालको विकासले हो विचारले हो किनभने पुष्पलालले जुन जनवादको नयाँ जनवादको विचार गरे त्यसले नै सबैलाई मिलाउनुपर्छ सबै मिल्नुपर्छ प्रमुख दुश्मनका विरुद्ध मिलेरै चाहिँ हामी चाहिँ एकजुट हुनुपर्छ एक ढिक्का हुनुपर्छ यहाँ प्रमुख दुश्मनको कुरा भयो न आफ्नै चाहिँ साथीहरू भित्रको जुन चाहिँ विग्रहको चाहिँ स्थिति उत्पन्न भयो यसको पछाडिको प्रमुख कारण के हो भन्दाखेरि हामीले ठिक ढङ्गले मार्क्सवादलाई चाहिँ लागू गरेनौँ मार्क्स चाहिँ निरङ्कुशतावादी थिएनन् अधिनायकवादी थिएन निषेधात्मक चाहिने सिद्धान्त उनको होइन दर्शन होइन मार्क्सवाद होइन लेनिन चाहिने निषेधात्मक दर्शन लिएर आएन लेनिन त यति चाहिँ उदार थिए यति लोकतान्त्रिक थिए यति चाहिँ जनवादको अभ्यास भनेदेखि मान्छेलाई राइट अफ सेल्फ डिटर्मिनेसन तिमी मेरो राज्यबाट छुट्टिएर अलग राज्य बनाउन चाहन्छौ भने नि बनाऊ यतिसम्म कुरा गर्थे हामीले चाहिँ मार्क्सवादको कुरा गर्छौँ लेनिनवादको कुरा गर्छौँ तर चाहिँ व्यवहार के गर्छौँ भन्दाखेरि एउटाले अर्काको चाहिँ कुरा सुन्न पनि नचाहने उसको चाहिँ विचारलाई चाहिँ धैर्यतापूर्वक चाहिँ लिन पनि नसक्ने दाइलाई यसको अर्थ के बुझौँ भन्दा नेपालको कम्युनिस्टहरूले मार्क्सवाद लेनिनवादको अभ्यास गरेको छैन अभ्यास भनेको चाहिँ इमान्दारीपूर्वक आत्मसात गरेर त्यसलाई व्यवहारमा चाहिँ लागू गर्न चाहिँ नसकेको यो व्यक्तिको फेलियर कि सिद्धान्तको फेलियर सिद्धान्तको फेलियर होइन यो चाहिँ त्यो सिद्धान्तलाई चाहिँ बोकेर हिँड्ने हाम्रो पनि चाहिँ फेलियर हो मार्क्सवाद चाहिँ बेठिक छैन मार्क्सवाद लेनिनवाद बेठिक छैन विज्ञान बेठिक छैन विज्ञान भनेको सत्य हो सत्यमा आधारित हुन्छ विज्ञान वस्तुसङ्गत हुन्छ वस्तुमा आधारित हुन्छ वस्तु र व्यवहारमा चाहिँ के अरे व्यवहारमा चाहिँ त्यो चाहिँ सत्य हुन्छ व्यवहारमा सत्य नभएको कुरा चाहिँ फेलर हुन्छ त्यसो हुँदाखेरि मार्क्सवाद फेलर होइन लेनिनवाद फेलर होइन मार्क्सवाद सत्य हो मार्क्सवाद वस्तु चाहिँ सत्य हो तर चाहिँ फेलर के हो त भन्दाखेरि त्यसलाई मार्क्सवादलाई कार्यान्वयन गर्ने बुझ्ने बुझाउने कार्यान्वयन गर्ने जो चाहिँ व्यक्ति हो त्यो व्यक्तिको चाहिँ फेलर हो यो अहिलेको चाहिँ अवस्था पनि व्यक्तिको मार्क्सवादलाई चाहिँ ठिक ढङ्गले समाजमा राज्यमा लागू गर्ने प्रसङ्गमा उत्पन्न भएको सङ्कटले नै यो अवस्था आएको जस्तो पाउलो फेरीले के भन्नुभएको छ भन्दाखेरि तपाईँले चाहिँ चोरहरूको सङ्गत गर्दै जानुभयो भने तपाईँमा चोरको गुण सर्दै जान्छ विद्वानको सङ्गत गर्दै जानुभयो भने विद्वानको गुण तपाईँमा देखा पर्दै जान्छ भन्छ है अनि अर्को चाहिँ के जस्तो हाम्रोतिर उखान पनि छ नि त भेडा भेडासँग जान्छ बाख्रा बाख्रासँग जान्छ भन्छ अब तपाईँले भनेको जुन चाहिँ त्यो मार्क्सवादको अभ्यास गर्नु नसक्ने त्यो के अरे जनवादको अभ्यास गर्नु नसक्ने त्यो जमात भने त एउटा व्यक्ति नभएर त हाम्रो सिङ्गो जो मुभमेन्टमा चाहिँ जो चाहिँ हाम्रो हिजो आशाको केन्द्र बनेको जेलनेल खाएको र एउटा जीवन ज्यानलाई हत्केलामा लिएर हिँडेको मान्छेहरूमा
राजतन्त्रको छाया आम जनताले किन देख्छन्? उनीहरूको माथि चाहिँ राजतन्त्रको काँचो बाई उनीहरूको सहरमा चाहिँ टाउको माथि मडेरहेको किन देख्छ? त्यसलाई उनीहरूले किन चिर्नु सकेन भन्ने बारेमा दाइबाट अलिकति हामीले बुझ्न पाऊँ न। होइन, मूलत के हो भने हामी यो चाहिँ समाज हो, समाजको नि विकासको एउटा चाहिँ क्रम हुन्छ। समाज विकासको चाहिँ क्रममा नै मान्छेको चेतनाको विकास पनि समाज विकासको क्रममै हुने हो। जसरी समाजको विकास भएर जान्छ, उत्पादन सम्बन्ध, उत्पादन प्रणाली, अनि त्यसपछि त्यसको चाहिँ वितरण प्रणाली, यसको धरातलमै के हुन्छ भने मान्छेको चेतनाको विकास पनि हुने हो। हाम्रो चेतना के भयो भने हामीले उन्नत चेतनालाई चाहिँ दर्शन र सिद्धान्त, उन्नत चेतना को चाहिँ दर्शन र सिद्धान्त पक्र्यौँ। हामीलाई चाहिँ हामी सामन्तवादी उत्पादन सम्बन्धबाट आयौँ, तल चाहिँ पिछडिएको चाहिँ उत्पादन सम्बन्ध चाहिँ जुन चाहिँ सम्बन्ध हो त्यो सम्बन्धबाट आयौँ। हाम्रो चाहिँ घर, अनि त्यसपछि अर्को भाइ जन्मिन्छ, अनि त्यसपछि त्यसलाई बाँड बाँड्ने बेला झगडा गर, भाइ झगडा गर, अनि त्यसपछि हलो अगाडि मैले भने एउटा हलो हुन्छ, त्यो हलो चाहिँ बाउले दिएको चाहिँ हलो कसले समाउने? त्यसैलाई त तोड्छु, त्यसलाई बदल्छु, त्यो चाहिँ ठिक छैन, त्यो गलत छ, त्योभन्दा उन्नत समाज निर्माण गर्छु भन्नेमा त्यसैको चाहिँ फेरि त्यो त्यो जन्जालभित्र किन फस्छ? त्यसै कारणले रिपिटेसन भएको छैन, विकास भएको छ। यो रिपिटेसन होइन, मैले भन्छु विकास। अहिले जे भइ अहिले जे भइराखेको छ यसले अर्को विकासको चाहिँ माग गरेको छ भन्ने म त त्यस्तो आशावादी मान्छे हो। किनभने यो रिपिटेसन हुन्छ, स्वाभाविक थियो। 17 सालमा नि महेन्द्रले चाहिँ गरे, त्यसका विरुद्ध चाहिँ हामी सङ्घर्ष गऱ्यौँ, त्यसले अर्को चेतनाको विकास गर्यो। 51-52 हामीले चाहिँ नयाँ के अर्को युद्धको सुरुवात गऱ्यौँ, त्यसले अर्को चेतनाको विकास गर्यो। हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपाती सिद्धान्तको आधारमा नेपाली जनतालाई एउटा धरातलमा चाहिँ उठाउने, एउटा चेतनाको विकास गर्ने, एउटा चाहिँ राज्य सत्तामा चाहिँ प्रतिनिधित्वको चाहिँ ग्यारेन्टी गर्ने यो चाहिँ स्थितिमा चाहिँ हामी आयौँ। अब अहिले जे झगडा भइराखेको छ यो झगडालाई चाहिँ निरपेक्ष चाहिँ निराशाको दृष्टिकोण ले मात्र हेर्ने होइन, यो विकासको क्रममा यो भइराखेको छ। त्यस यसले अब चाहिँ समाजवादको चाहिँ समाजवादी आन्दोलन, अब जनवादी आन्दोलनको चरण सकियो, अब झगडा गर्नु पर्दैन। 21 शताब्दीको जनवाद, यो चाहिँ बहुदलीय जनवाद, नयाँ जनवाद भनेर झगडा गर्नुपर्ने, जस्तो हाम्रो मोहनजीहरूले चाहिँ नयाँ जनवाद भन्छ, अब जरुरी छैन। अब हामी समाजवादी क्रान्तिको चरणमा हामी प्रवेश गऱ्यौँ। यो समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्ने यो चाहिँ के हो त भन्दाखेरि एउटा यो चाहिँ प्रसव पीडा हो, यो प्रसव राष्ट्रको लागि चाहिँ जुन मेरो यसमा एउटा चाहिँ हामीले चाहिँ हातको चरा चाहिँ हामीले राम्ररी त्यसलाई स्याहार्नु सकेका छैनौँ, त्यो चरालाई उड्नु सक्ने, त्यसलाई राम्ररी हृष्टपुष्ट निरोगी बनाउनु सकेका छैन। हामी रुखको चराको कुरा गर्दैछौँ जस्तो पो लाग्यो मलाई त, कि म गलत हो? तपाईँ चाहिँ गलत होइन, तर यथार्थ कुरा के हो, सत्य कुरा के हो भने तपाईँले चाहिँ त्यो लाग्यो, त्यो तपाईँले लाग्नु, त्यो चाहिँ त्यो त्यसलाई मैले गलत भन्दिनँ। तर सत्य कुरा के हो भने 17 सालमा पनि हाम्रो हातमा परेकै थियो त्यो चरालाई चाहिँ हामीले पिँजडाभित्र चाहिँ राखेरै त्यसलाई चाहिँ हामीले सकेनौँ। 17 सालमा पनि हाम्रो चाहिँ पिँजडाबाट बाहिर गयो हाम्रो लोकतन्त्र, अनि नागबाद निरङ्कुशता हाम्रो प्रयत्न भएको थिएन भन्ने होइन, तर त्यसले त चाहिँ एउटा चाहिँ चरणमा त पुरा त हामीलाई अहिले यहाँसम्म आउँदाखेरि हामी एउटा चरणमा पुग्यौँ। त्यो बेलादेखि नै चाहिँ सङ्घर्ष नगरेर, त्यो बेलादेखि नै आन्दोलन नगरेर, त्यो बेलादेखि नै अब हामीले सकेनौँ भनेर चाहिँ पछि हटेको भयो अथवा हाम्रो हातबाट फुत्किहाल्यो भनेर चाहिँ हामीले निराशावादी सोच राखेको भए अहिले हामी यहाँ आइपुग्ने थिएनौँ। त्यसै कारणले समय सापेक्ष चाहिँ सङ्घर्ष हुन्छ, सङ्घर्षले एउटा चाहिँ राम्रो परिणाम पनि दिन्छ, हामी चाहिँ अगाडि बढ्नलाई त्यसले चाहिँ अवसर पनि दिन्छ, मौका पनि दिन्छ। त्यसै कारणले अहिले जे भएको छ यो चाहिँ ठिक भएछ होइन, यो बेठिक भयो। हाम्रा अधिकारहरूलाई फेरि कुण्ठित गर्ने, फेरि बाधित गर्ने, फेरि चाहिँ समस्यामा पार्ने 46 साल पछाडिको अब आन्दोलन पछाडि प्राप्त भएका चाहिँ हाम्रा अभ्यासहरू, हाम्रा चाहिँ प्रयत्नहरूलाई एउटा चाहिँ चरणतिर लैजाने जुन धकेल्ने चाहिँ प्रयत्न भएको थियो त्यसले चाहिँ अर्को क्रान्तिको चाहिँ जन्म लियो, अर्को चरणमा हामी पुग्यौँ। फेरि हामीले चाहिँ जुन स्थितिलाई चाहिँ सिर्जना गरेर यहाँसम्म आयौँ यसलाई फेरि पछि धकेल्नको लागि चाहिँ प्रयत्न भन्छ। अघि जाने र पछि हट्नेको बिचको चाहिँ यो सङ्घर्ष निरन्तर रूपमा चाहिँ चलिरहन्छ। त्यसै कारणले अहिले यो चाहिँ जे भएको छ यो बेठिक भएको छ, अब यसका विरुद्ध फेरि चाहिँ हामी अर्को सङ्घर्षमा लाग्नुपर्ने आवश्यकता भएको छ। जस्तो अहिलेको स्थितिलाई अब जस्तो हाम्रो एकापक्षको चस्माबाट हेर्दा, एउटा पक्षको आँखाबाट हेर्दा चाहिँ के भन्दा बेठिक भयो, प्रतिगमन भयो। किन भन्दाखेरि जनवादको अभ्यासलाई कुण्ठित गरियो भने, एका थरीको तर्क रह्यो भने, अर्को थरीको तर्क रह्यो भने, अरे बाबा ठाकुरे, जब जनताको अभिमत लिनु जानु कहाँ चाहिँ त्यो अलोकतान्त्रिक भयो, कहाँ चाहिँ यो प्रतिगामी भयो, कहाँ चाहिँ निरङ्कुश भयो, कहाँ फाँसीवादी भयो भन्ने पनि त तर्क छ नि।
यो दुईटाको बीचमा तपाई कुन तर्क सही कुन तर्क गलत भन्ने बारेमा त यता त जनता भने जो तपाईले अमूर्त ढंगले भन्छ त्यो जनता आफै पनि बाँडिया छन् यसलाई कसरी बुझ्ने निरपेक्ष रूपमा चुनाव चाहिँ नै लोकतन्त्रवादी हुँदैन निरपेक्ष पञ्चायतमा चाहिँ नि गाउँ पञ्चायत थियो जिल्ला पञ्चायत थियो राष्ट्रिय पञ्चायत थियो जिल्ला पञ्चायतको चुनाव हुन्थ्यो गाउँ पञ्चायतको चुनाव हुन्थ्यो राष्ट्रिय पञ्चायतको चुनाव हुन्थ्यो त्यहाँ पनि पक्ष हुन्थ्यो त्यहाँ पनि विपक्ष हुन्थ्यो त्यहाँ पनि अभिमत प्रकट हुन्थ्यो खाकीजी तपाईँले चाहिँ यो कुरालाई पनि बुझ्नुपर्छ किनभने त्यो निरपेक्ष निर्वाचन निरपेक्ष चाहिँ नि यो चाहिँ नि अभिमत होइन पञ्चायतमा धेरै पटक चाहिँ हामीले पञ्चायतकालमा धेरै पटक चाहिँ हामीले भोट खसालेका हौँ तर हामीले चाहिँ लोकतन्त्रको चाहिँ सही ढङ्गले चाहिँ त्यहाँ उपभोग गर्न पाएनौँ त्यहाँ निरङ्कुश त नै थियो त्यसै कारणले अहिले जुन चाहिँ चिज भइराखेको छ यो चाहिँ यो चाहिँ अभिमत भनेको यो चाहिँ अहिले चाहिँ भएको जुन चाहिँ संविधान नेपालको संविधानले यस प्रकारको अस्थिरता यस प्रकारको चाहिँ को चाहिँ परिकल्पना गरेको छैन हामी संविधान बनाउने हामी हौँ नेपालको पछिल्लो चरणमा त्यो बेला हामीले चाहिँ जुन प्रकारको संविधान बनाउने बेला छलफल गरेका छौँ धेरै ठुलो चाहिँ छलफल भएको थियो यो विषयमा यो चाहिँ संसद विघटन गर्ने राजनीतिक अस्थिरता पैदा गर्ने पाँच वर्ष शासन गर्न नदिने होइन अब दुई वर्षमै चाहिँ के अरे तुरुन्तै चाहिँ अविश्वासको प्रस्ताव ल्याउने यो केही पनि गर्न पाइन्न जब जनताले जनमत प्रकट गर्छ जसको पक्षमा चाहिँ बहुमत हुन्छ यसले पाँच वर्षसम्म चाहिँ शासन गर्न पाउँछ यो के संविधानमा उल्लेख छ कि संसद भङ्ग गर्न पाइँदैन चुनिएको संसद पाँच वर्ष चल्नै पर्छ यो किटानी साथ उल्लेख छ संविधानमा बिल्कुलै हामीले जानी बुझिकन त्यसलाई सचेत रूपमा छलफल गरेर संविधान बनाउने हामी हौँ लेख्ने हामी हौँ कुनै पनि शर्तमा संसद पाँच वर्ष चल्नै पर्छ संसद चल्नुपर्छ एउटा मात्रै छ यदि पहिलो शर्त के छ भन्दाखेरि यदि चाहिँ सरकार गठन गर्ने स्थिति भएन भने पहिलो कुनै पनि दलले बहुमत सिद्ध गर्न सकेन भने गठबन्धनको सरकार बनाऊ प्रधानमन्त्री चुन पाँच वर्ष त्यसलाई चाहिँ काम गर्न देऊ त्यसपछि चाहिँ त्यो पनि भएन त्यसपछि चाहिँ व्यक्तिलाई पनि उसलाई चाहिँ मैले बहुमत सिद्ध गर्न सक्छु भने छैन लार्जेस्ट पार्टीलाई चाहिँ ठुलो पार्टीलाई चाहिँ तिमीले चाहिँ गर्न देऊ तिनवटा चारवटा शर्त मात्रै छ र त्यो शर्त पनि पुरा भएन सरकारै नबन्ने स्थिति भयो पहिलो दोस्रो तेस्रो चौथो बहुमतको चाहिँ सरकार बनाउन पाउने स्थिति रहँदासम्म बहुमत रहँदासम्म बहुमतको सरकार बन्ने अवस्था रहँदासम्म प्रतिनिधि सभा चाहिँ विघटन गर्न पाइँदैन यदि बहुमत चाहिँ सिद्ध गर्न सक्ने स्थिति रहेन बहुमत चाहिँ प्राप्त भएन भने मात्रै त्यो पनि हामीले अनुभव गरेर रामचन्द्रजीले चाहिँ चुनावमा चाहिँ बहुमत प्राप्त गर्न सक्नु भएन हामीले देख्यौँ प्रधानमन्त्री बन्न नसक्ने अवस्था भयो त्यस्तो अवस्था भयो भने के गर्ने भन्दाखेरि त्यस्तो अवस्था भयो भने मात्रै प्रधानमन्त्रीले निर्वाचनमा जाने नयाँ जनआदेशको लागि चाहिँ जान सक्ने त्यो पनि अल्पमतको अथवा चाहिँ व्यक्तिले प्रधानमन्त्रीले होइन बहुमतको प्रधानमन्त्रीले होइन 64% मेरो चाहिँ ओलीजीले भन्नुहुन्छ मसँग 64% छ के अरे उस चाहिँ बहुमत छ भनेर त्यो बहुमतको चाहिँ प्रधानमन्त्रीले संसद भङ्ग गर्न चाहिँ पाइँदैन त्यो नपाइने व्यवस्था हामीले जानी बुझी संविधानमा राखेको हुँदाखेरि अहिले चाहिँ प्रधानमन्त्रीले जे गर्नुभएको छ त्यो बेठुक गर्नुभएको छ संविधानभन्दा बाहिरको विषय छ भन्ने मलाई लाग्यो संसदीय प्रणालीमा प्रधानमन्त्रीको अधिकार हो संसद भङ्ग गर्ने भनेर उहाँले गरिरहेको चाहिँ संविधान विरुद्धको बलमिचाइ भनेर हामीले बुझ्नु पर्यो त्यो चाहिँ दुनियाँका संविधानहरू आफआफ्नो छन् अब संविधानको सर्वोच्चता हामीले चाहिँ यो चाहिँ कसको सर्वोच्चता भन्ने बारेमा नै हाम्रो चाहिँ छलफल भएको थियो र हामीले चाहिँ हाम्रो व्यवस्था हाम्रो प्रणालीलाई चाहिँ सुनिश्चित गर्दा संविधान सभाबाट जनताले चुनेका जनप्रतिनिधिहरूले बनाउने संविधान जनताले बनाएको संविधान हो यो नेपालको संविधान भनेको कुनै चाहिँ आयोग सायोग बसेर हिजोको जस्तो 47 सालको चारजना बसेर बनाएको संविधान होइन यो त संविधान सभाले गराएको जनप्रतिनिधिहरूले नै बनाएको जनप्रतिनिधिहरूले चुनेका त्यो 200-100 बनाएको पनि होइन 600-700 जनप्रतिनिधिहरू सबै क्षेत्र वर्ग लिङ्ग जाति धर्म भाषा संस्कृतिको समायोजित रूपमा चाहिँ तिनीहरूको चाहिँ एउटा प्रतिनिधित्व गराएर हामीले चाहिँ यो संविधान लेख्यौँ त्यसो हुँदाखेरि यो नितान्त लोकतान्त्रिक विधिअनुसार दुनियाँको लोकतान्त्रिक विधिअनुसार लेख्यौँ लोकतान्त्रिक संसारले अहिलेसम्म मानिआएका सम्पूर्ण लोकतान्त्रिक मूल्य मान्यताहरूलाई चाहिँ हामीले त्यसमा व्यवस्थित गऱ्यौँ र जनताका फन्डामेन्टल राइटहरू अथवा मौलिक अधिकारहरूलाई सबभन्दा चाहिँ सर्वोच्च स्थान दिएर चाहिँ हामीले त्यसमा समावेश गरेर लिएर आयौँ
चाहिँ त्यो संविधानको चाहिँ सर्वोच्चता चाहिँ यो सर्व संविधानको सर्वोच्चताले कहाँ चाहिँ सुनिश्चित गर्ने यो चाहिँ संसदको सर्वोच्चता यो चाहिँ प्रधानमन्त्रीको सर्वोच्चता संविधानको सर्वोच्चता अथवा कार्यकारीको सर्वोच्चता सर्वोच्चता कहाँ हो त्यस बारेमा पनि हामी छलफल गर्यौँ र संविधानको सर्वोच्चतालाई चाहिँ स्थापित गर्ने भनेर संविधानको सर्वोच्चता स्थापित गर्यौँ संविधानको सर्वोच्चता स्थापित गर्न जुन जुन मापदण्डहरू जुन जुन विषयहरू चाहिँ समावेश गर्नुपर्ने संविधानमा हामीले त्यो समावेश गरेर आयौँ त्यस कारणले मलाई चाहिँ के भन्न मन लाग्छ कानुन व्यवसायहरूले के भनिराखेका छन् बुद्धिजीवीहरूले के भनिराखेका छन् जाने बुझेको मान्छेले के भनिराखेका छन् तर्कहरू धेरै हुन सक्छन् तथ्य एउटै हुन्छ सत्य पनि एउटै हुन्छ तर्क त हजार गर्न सकिन्छ तर्क वितर्क चाहिँ दुनियाँ हुन्छन् तर साँचो कुरा भनेको विज्ञान भनेको यथार्थ भनेको चाहिँ एउटै हुन्छ संविधानमा यो व्यवस्था छैन अनि मलाई चाहिँ एउटा लोककथाको याद आयो क्या लोककथामा के हुन्छ भने राजकुमार र राक्षसको झगडा हुन्छ राजकुमारले राक्षसलाई गोत्नुसम्म हार्नुसम्म तिर हान्छ तरवार हान्छ तर राक्षस मर्दैन क्या राक्षसको ज्यान चाहिँ कतै तोतामा हुन्छ भनेपछि यो तथ्य तर्क संविधान विरुद्धको कुरा यति प्रष्ट जुन हुँदाहुँदै पनि प्रधानमन्त्री ओलीजीले जुन ढङ्गको चाहिँ एउटा बलमिचाइ गराउनु भएको छ त्यसको कतै त्यसको चाबी अथवा त्यसको चाहिँ उत्प्रेरणाको स्रोत चाहिँ कतै तोतातिर पो छन् कि यस्तो खालको कुराहरू पनि आउँछ यसको यसको चाहिँ दुईवटा कुरा हो एउटा कुरा के हो भन्दाखेरि दुईवटा पक्ष भयो पार्टीभित्र दलभित्र यो दलभित्रको अन्तर्सङ्घर्ष दलभित्रै मिल्नुपर्ने थियो मिलाउनु पर्ने थियो नेताहरू नै चाहिँ किनभने सहयोद्धा सबै कमरेडहरू सबै चाहिँ जेलनेल खाएको सबै युद्ध लडेको सबै चाहिँ हतियार उठाएको फेरि कसैले चाहिँ 27-28 सालमा चाहिँ हतियार उठाएर आएको कसैले चाहिँ 52-53 हतियार उठाएर आएको कोही चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ आएको सबै मिलेर चाहिँ यो चाहिँ नेकपा बनेको नेकपाभित्र नेताहरूले गर्नुपर्थ्यो के भन्दाखेरि जो चाहिँ आफ्नो घरको झगडालाई घरमै मिलाउनु पर्थ्यो घरको झगडालाई राज्य सत्तामा लगेर चाहिँ जाने काम जुन भएछ आन्तरिक चाहिँ झगडाको कारणले चाहिँ संसद सहित हुन पुग्यो यो चाहिँ बेठिक भयो यो चाहिँ किनभने यो झगडा चाहिँ त्यता हुनु पर्थ्यो अब तपाईँले चाहिँ प्रश्न भयो यसको चाहिँ लागि चाहिँ चाबी अन्यत्र थियो कि के थियो के थियो पहिलो सुरुमा चाहिँ त्यस्तो किसिम मैले भने नि प्रमुख कारण भनेको आन्तरिक कारण नै हुन्छ झगडा सुरु भयो झगडा सुरु भइसकेपछि त्यहाँ चाहिँ स्वाभाविक रूपले चाहिँ पक्ष विपक्ष हुन्छ बहुमत अल्पमत हुन्छ एकातिर के भयो एकथरी साथीहरूलाई पार्टीभित्र एकथरी साथीहरूलाई यहाँनिर हामीसँग बहुमत छ त्यसो हुनाले यो बहुमतलाई चाहिँ मान्नुपर्छ प्रधानमन्त्रीले भन्ने भयो प्रधानमन्त्रीले चाहिँ मसित सत्ता छ मसित म चाहिँ सत्तामा छु म त प्रधानमन्त्री सर्वोच्च ठाउँमा छु भन्ने चाहिँ अर्कोतिर भयो बहुमतको चाहिँ यतातिर दम भयो यदि तिमीले चाहिँ बहुमत मान्दैनौ बहुमतको निर्णय मान्दैनौ भने तिमीलाई कारवाही पनि हुनसक्छ प्रधानमन्त्रीबाट हामीले फिर्ता पनि लिन सक्छौँ भनेर पार्टीले चाहिँ आन्तरिक रूपमा भनेको थियो बाहिर भनेको होइन जनताको बिचमा आन्तरिक रूपमा भन्यो ए मसँग चाहिँ यतातिर चाहिँ के छ भन्दाखेरि शक्ति छ मैले जे पनि गर्न सक्छु भन्ने अर्कोतिर भयो इगो एकातिर चाहिँ बहुमत बहुमतको दम भयो भने ओलीलाई चाहिँ निषेध गर्ने अथवा ओलीलाई चाहिँ निकाल्ने अथवा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने ओलीलाई चाहिँ यो चाहिँ अध्यक्षबाट हटाउने हामी चाहिँ गर्न सक्छौँ हामीसँग चाहिँ यो पार्टीभित्र तागत भएपछि यो पार्टीले चाहिँ सबै चिजहरू गर्छ पोलिटिक्स इन कमान्ड पार्टी इन कमान्ड एकातिर पार्टी इन कमान्ड भयो एकातिर चाहिँ स्टेट इन कमान्ड राज्य कमान्ड मसँग चाहिँ सेना छ मसँग चाहिँ राष्ट्रपति छ मसँग चाहिँ शक्ति छ त्यसो हुनाले मसित पनि पावर छ अनि यो दुईवटाको चिजको लडाइँ चाहिँ त्यो एउटै पार्टी भइसकेपछि पक्ष र प्रतिपक्ष नभएपछि भिन्न दर्शन र भिन्न सिद्धान्त नभएपछि त्यो सबै कुरा चाहिँ मिलाउनु पर्थ्यो के भन्दाखेरि घरै मिलाउनु पर्थ्यो एकाइलाई मैले रोकेँ जस्तो तपाईँको त्यो पार्टी एकता हुँदा पहिलो अध्यक्ष दोस्रो अध्यक्ष भने तोकिया थियो अन्त दुईवटा अध्यक्ष भनेको थियो पहिलो अध्यक्ष दोस्रो अध्यक्ष भन्ने यही चाहिँ झगडाको बिचबाट चाहिँ पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष अनि त्यसपछि कार्यकारी अध्यक्ष र चाहिँ अर्को अध्यक्ष कार्यकारी अध्यक्ष र अध्यक्ष भन्ने कुरो त तपाईँको चाहिँ पदीय दायित्व र जिम्मेवारीको बाँडफाँडमा तपाईँले सत्ता सरकार सञ्चालन गर्ने राज्य सत्ता सञ्चालन गर्ने जिम्मा तपाईँले लिनुहोस्
तपाईँ अध्यक्षको हिसाबमा त्यतातिर फोकस्ड हुनुहोस्, म समान अध्यक्षको हैसियतमा म कार्यकारी अध्यक्ष हैसियतले पार्टी चलाउँछु भन्ने हिसाबले हुँदा यहाँ पहिलो र दोस्रो भन्ने नै यो पार्टी एकता गर्दा पहिलो र दोस्रो भन्ने कुरा भएको थिएन, दुवै अध्यक्षको सहमतिले सबै कामहरू गर्ने काम कारवाही गर्ने दुइटै बराबरी अध्यक्ष थियो, बराबरी अध्यक्षको रूपमा थियो। पछि चाहिँ कामको काम कामको बाँडफाँड गर्दाखेरि के हो कसो हो भन्ने भयो। अनि त्यसपछि जहिले सुकै चाहिँ अब ओलीजीले म पहिलो अध्यक्ष भनेर उहाँले दाबी गर्दै पनि आउनुभयो। त्यसो भएपछि विभाजन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जिम्मेवारी चाहिँ सरकार सञ्चालन गर्नेको जिम्मेवारी तपाईँले गर्नुहोस्, अनि यतातिर पार्टी सञ्चालन गर्ने चाहिँ म चाहिँ यतातिर पार्टीको लागि चाहिँ कार्यकारी चाहिँ म भएँ भनेर चाहिँ कमरेड प्रचण्डले यतातिर चाहिँ भन्नुभयो। त्यो चाहिँ थाई समितिले चाहिँ ल्याएर त्यसलाई चाहिँ त्यसरी नै के गरिदियो भन्दाखेरि त्यसरी चाहिँ मिलाएर लिएर गयो। तैपनि मैले भनेको मेरो चाहिने कुरा भन्दा पनि अहिले पनि ओलीजीले आफूलाई चाहिँ पहिलो अध्यक्ष भन्नुभएको छ। पहिलो अध्यक्ष भनेको त्यो घरको चाहिँ मूली हो, घरमूलीले घर चाहिँ जहान परिवारलाई चाहिँ मिलाउने दायित्व चाहिँ घरमूलीको हुन्छ। घरमूलीले नै त्यो चाहिँ परिवारलाई मिलाउनुपर्छ, सबैले चाहिँ आफ्नो थानकोमा राख्नुपर्छ। अब कसैलाई चाहिँ के चित्त बुझेको छैन भने त्यसलाई चाहिँ के चित्त दिएर हुन्छ के गरेर हुन्छ त्यसलाई चाहिँ चित्त बुझाइदिनुपर्छ। त्यो चाहिँ उहाँले गर्न सक्नु भएन, उहाँको चाहिँ कमजोरी कहाँनिर हो भन्दाखेरि ओलीजीले कमरेड ओलीले घर परिवारलाई घर जहान परिवारलाई मिलाउने म पहिलो हुँ भनेर चाहिँ दाबी गरिसकेपछि त उहाँले चाहिँ दाबी गरेपछि त्यो घर परिवारलाई मिलाउने चाहिँ दायित्व चाहिँ पहिल्यै व्यक्तिको हुन्छ, अभिभावककै हुन्छ, अभिभावकले मिलाउनुपर्छ। अब हो भने यदि अभिभावकले चाहिँ कोठाभित्र सबै चाहिँ साथीभाइहरूलाई राखेर अर्थात् जहान परिवारलाई घरभित्र हुलेर अनि त्यसपछि आगो ठोकेर हिँड्ने त्यस्तो किसिमको गर्ने त पहिलाको एमालेमा अन्तर्विरोध थियो, ओली गुट थियो, माधव गुट थियो, अन्तर्विरोध थियो पार्टी थियो। तर अब विगत केही वर्षदेखि के देखिएको छ, प्रचण्डजी अन्तर्विरोधको सबैभन्दा ठुलो खेलाडी यो देशमा, सबैको अन्तर्विरोध गरेर सँगै खेलेर उहाँ त्यहाँसम्म पुग्नुभयो, सफल हुनुभयो। उहाँले त्यो अन्तर्वार्ता अन्तर्विरोधमा झन् ठुलो खेलाडी भएर यो अन्तर्वार दुई फ्याकमा पार्टीले बनाउनु भयो र उहाँले माधव पक्षतिर नै उभिएको भए, उहाँ ओली पक्षतिर उभिएको भए सायद माधवजीको हैसियत पुग्ने थिएन होला पार्टी टुक्राउनेसम्मको। पक्ष माधव पक्ष र ओली पक्ष भन्ने होइन, एउटा पार्टी हो। मैले भने उहाँको कमजोरी कहाँनिर भयो भन्दाखेरि यो दुवै थरीलाई चाहिँ उहाँले मिलाउन सक्नु भएन, यही नै कमजोरी भयो। किन होइन अन्त खेल्नुभयो कि खेल्नु, उहाँ त चाहिँ खेल्नुभयो। अहिलेको यो पार्टीलाई जोगाउने, पार्टीलाई राख्ने, पार्टीलाई व्यवस्थित गर्ने प्रसङ्गमा कमरेड प्रचण्डले अन्तर्विरोधमा खेल्नुभएको होइन, अन्तर्विरोध मिलाउन चाहिने प्रयत्न गर्नुभयो, प्रयत्न गर्नुभयो तर उहाँ चाहिँ असफल हुनुभयो। कुरा त्यहाँ त्यति हो, यही हो। मैले भने नि यो असफल हुनुभयो, यो चाहिँ मिल्न चाहिँ सकेन, मिल्न सकेन। उहाँ चाहिँ त्यो चाहिँ मिल्न नसकेको कारणले भइदियो के भन्दाखेरि असफल हुनुभयो। जब चाहिँ निषेधात्मक एउटा पार्टीभित्र एउटा पक्षले अर्को पक्षलाई निषेध गर्छ, पुरै निषेध गर्छ, त्यसलाई कुनै चाहिँ तँप्रति चाहिँ सहानुभूति हुन र तँप्रति दुश्मनीपूर्ण व्यवहार हुन्छ भने त्यहाँनिर त्यसले चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या पैदा गर्छ। मैले एउटा उदाहरण दिन्छु, नेपाली काङ्ग्रेस पनि टुक्रियो, शेरबहादुरले टुक्राउनु भयो, तर यति क्षुद्र स्तरमा दुईजना ओर्लिएका थिएन। कसले कति क्षुद्र भयो भएन त्यो चाहिँ पछि हेरौँला, त्यो तर चाहिँ अहिले जे भइरहेको छ त्यो अलि बैठक भएको छ। हामी अन्तमा आइसकेका छौँ, रातोप्रति विशेषको निमन्त्रण स्वीकार गरेर आइदिनु भएको म दाईलाई धन्यवाद दिन्छु। नमस्कार। Thank you.